नमस्ते, म अशोक कुमार राई, विज्ञान तथा वातावरण शिक्षक, वीरेन्द्रनगर नगरपालिका शिक्षा, युवा तथा खेलकुद शाखाद्वारा सञ्चालित यस रेडियो शिक्षा शिक्षण कार्यक्रम अन्तर्गत कक्षा 6 को विज्ञान तथा वातावरण विषयको यस कार्यक्रममा तपाईहरू सबैलाई स्वागत गर्दछु। संसारभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 रोगका कारणले देश लकडाउनमा छ। तपाईहरू आफ्नो घरभित्र सुरक्षित बसिरहनु भएको छ। विद्यालयमा गएर पढ्ने वातावरण छैन। यस जटिल परिस्थितिमा तपाईहरू रेडियो शिक्षा शिक्षण कार्यक्रममा हुनुहुन्छ। विद्यार्थी भाइबहिनीहरू, अघिल्लो कक्षामा तपाईहरूले कक्षा 6 को विज्ञान तथा वातावरण विषयको एकाइ 1 नापका विषयवस्तुहरू, नापको आवश्यकता र महत्त्व, स्थानीय नाप र नापका विभिन्न प्रणालीहरू बारे पढ्नुभयो र सिक्नुभयो, हैन? साथै दैनिक जीवनमा प्रयोग गरिने नापका साधारण उपकरणहरू, स्केल वा फिता, बीम तराजु, कमानी तराजु, घडी, मेजरिङ क्यान वा मेजरिङ सिलिन्डर इत्यादि चिन्नुभयो र तिनीहरूको चित्र कोर्नुभयो, हैन त? आजको कक्षामा एकाइ 2 बल र गति सुरु गर्दैछौँ र यस एकाइमा तपाईहरू पाठ 1 बल, फोर्स र पाठ 2 चाल, मोसन बारेमा अध्ययन गर्नुहुनेछ। अब हामी कक्षातिर लागौँ है त। विद्यार्थी भाइबहिनीहरू, पढ्नका लागि कापी र कलम तथा पाठ्यपुस्तक छ भने त्यो समेत लिएर रेडियो नजिक बस्नुहोस् है। साथै पढेको कुरा टिप्दै पनि जानुहोस् है। विद्यार्थी भाइबहिनीहरू, आजको पाठ सुरु गर्न अघि बल र गति एकाइ अध्ययन गरेपछि तपाईहरूले हासिल गर्नुपर्ने सिकाइ सक्षमता वा सिकाइ उपलब्धिबारे जान्नुहोस्, बुझ्नुहोस्। यस एकाइको अध्ययन गरिसकेपछि तपाईहरूमा यस प्रकारका सिकाइ उपलब्धिहरू हुनुपर्नेछ। नम्बर 1, बलको परिभाषा लेख्न, बलको प्रमाणिक एकाइ बताउन र गणितीय सूत्र प्रयोग गरी बल नाप्न। 2, बलका विभिन्न असरहरू वर्णन गर्न। 3, बलको प्रयोगबाट वस्तुलाई स्थिर वा विश्राम र अस्थिर वा चाल अवस्थामा ल्याउने परिवर्तन प्रदर्शन गर्न। 4, स्थिर वा विश्राम र अस्थिर वा चाल बीचको भिन्नता छुट्याउन। 5, चालका विभिन्न प्रकारहरू वर्णन गर्न। विद्यार्थी भाइबहिनीहरू, अब हामी पाठ 1 बल लेसन 1 फोर्स सुरु गर्दैछौँ। विद्यार्थी भाइबहिनीहरू, तपाईहरू आजभोलि घरमा के काम गरिरहनु भएको छ? घरभित्र र घर बाहिर हिँडुल गर्नुहुन्छ? खेल खेल्नुहुन्छ? करेसाबारी वा बारीमा काम गर्नुहुन्छ? लेख्नुहुन्छ? पढ्नुहुन्छ? पानी भर्नुहुन्छ? भान्सामा आमालाई खाना बनाउन सहयोग गर्नुहुन्छ? उल्लेखित कामहरू गर्दा वस्तुको अवस्थामा के परिवर्तन आउँछ? एकछिन सोच्नुहोस् त। हो, उल्लेखित कामहरू गर्दा वस्तुको अवस्थामा 2 किसिमको परिवर्तन आउँछ। पहिलो, वस्तु स्थिर अवस्थामा छ भने चाल अवस्थामा आउँछ र दोस्रो, चाल अवस्थामा छ भने स्थिर अवस्थामा आउँछ। वस्तु स्थिर अवस्थामा छ भने चाल अवस्थामा आउँछ र चाल अवस्थामा छ भने स्थिर अवस्थामा आउँछ, हैन भाइबहिनीहरू? हो नि। अनि यो अवस्था परिवर्तन गर्ने कारक तत्त्व चाहिँ के होला नि? फेरि एकछिन सोच्नुहोस् त। हो,
यसरी वस्तुको अवस्था परिवर्तन गर्ने कारक तत्त्व नै बल अर्थात् अङ्ग्रेजीमा फोर्स FORC फोर्स हो भाइ बहिनीहरू। ल त भाइ बहिनीहरू, अब अहिलेसम्म पढेको र रेडियोमा सुनेको आधारमा बलको परिभाषा लेख्नुहोस् है त। सुरु गर्नुभयो? लेख्दै हुनुहुन्छ हैन? लेख्नुभयो? बल भनेको स्थिर अवस्थाको वस्तुलाई चाल अवस्थामा र चाल अवस्थाको वस्तुलाई स्थिर अवस्थामा ल्याउने चेष्टा हो भनी परिभाषित गर्न सकिन्छ है भाइ बहिनीहरू। फेरि सुन्नुस् त, बल भनेको स्थिर अवस्थाको वस्तुलाई चाल अवस्थामा र चाल अवस्थाको वस्तुलाई स्थिर अवस्थामा ल्याउने चेष्टा हो। यसैगरी छोटकरीमा यसरी पनि भन्न सकिन्छ, वस्तुको अवस्था परिवर्तन गर्ने बाह्य तत्त्व बल हो। फेरि सुन्नुस् है भाइ बहिनीहरू, वस्तुको अवस्था परिवर्तन गर्ने बाह्य तत्त्व बल हो। वस्तुको अवस्था परिवर्तन गर्ने बाह्य तत्त्व बल हो। यसरी पनि परिभाषा दिन सकिन्छ। अङ्ग्रेजीमा the agency that tends to change the state of an object is called the force. Again, the agency that tends to change the state of an object is called the force. तपाईहरुले पनि यस्तै उत्तर लेख्नु भयो होला हैन? धेरै राम्रो। भाइ बहिनीहरू, बलको परिभाषा लेख्नुभयो, जान्नुभयो हैन? अब हामी बलको असर, इफेक्ट्स अफ फोर्स, बलको असर, इफेक्ट्स अफ फोर्स बारे पढौं न। भाइ बहिनीहरू, अघि नै छलफल गरिसक्यो कि बलले स्थिर अवस्थाको वस्तुलाई चालमा ल्याउँछ। के गर्छ? बलले स्थिर अवस्थाको वस्तुलाई चालमा ल्याउँछ। अनि अर्को के गर्छ? चाल अवस्थाको वस्तुलाई स्थिर अवस्थामा ल्याउँछ। फेरि सुन्नुस् है, बलले स्थिर अवस्थाको वस्तुलाई चालमा ल्याउँछ र चाल अवस्थाको वस्तुलाई स्थिर अवस्थामा ल्याउँछ। यस परिभाषाबाट तपाईहरुले दुईवटा असरहरू उल्लेख गर्न सक्नुहुन्छ हैन र? ती के हुन् त? विचार गर्नुहोस् त। हो, ती हुन् नम्बर 1, बलले वस्तुमा चाल उत्पन्न गर्छ। पहिलो असर, बलको पहिलो असर, बलले स्थिर वस्तुमा चाल उत्पन्न गर्छ। A force can bring motion on a body which is at rest. त्यस्तै गरी दोस्रो असर, बलले चालमा रहेको वस्तुलाई रोक्छ। के गर्छ? बलले चालमा रहेको वस्तुलाई रोक्छ। A force can bring a moving object to rest. भाइ बहिनीहरू, यी दुई असरहरू बाहेक बलका अरू धेरै असरहरू पनि हुन सक्छन्। ती असरहरू के हुन सक्लान्? फेरि एकछिन विचार गर्नुहोस् त र कापीमा पनि लेख्नुहोस् है। लेख्दै हुनुहुन्छ नि है?
के लेख्नुभयो? यस्तै लेख्नुभयो होला हैन? सुन्नुहोस् त, बलले वस्तुको आकार परिवर्तन गर्दछ। अर्को असर, बलको तेस्रो असर, बलले वस्तुको आकार परिवर्तन गर्दछ। A force can produce an acceleration in a body. बलले वस्तुको आकार परिवर्तन गर्दछ। भाइ बहिनीहरू, कुनै पनि वस्तुमा हामीले बल प्रयोग गर्यौं भने त्यसको पहिलेको आकार परिवर्तन हुन्छ। जस्तै उदाहरणको लागि मानौं हामीले एउटा इँटा लियौं र त्यसलाई हामीले बल प्रयोग गर्यौं भने 2-3 टुक्रामा त्यो टुक्रा बन्दछ। पहिलेको सिङ्गो इँटाको आकार र पछि टुक्रिएको इँटाको आकार परिवर्तन भएको हुन्छ। यस्तो असरलाई नै हामी बलले वस्तुको आकार परिवर्तन गर्दछ भन्ने असर हामीमा राख्न सक्छौं। त्यस्तै गरी चौथो असर, बलले वस्तुमा प्रवेग उत्पन्न गर्दछ। भाइ बहिनीहरू, बलले वस्तुमा प्रवेग उत्पन्न गर्दछ। यहाँ भाइ बहिनीहरूले प्रवेग भनेको के हो त्यो बुझ्नु जरुरी छ। कुनै पनि वस्तुको गतिमा आएको परिवर्तन, प्रति सेकेन्ड समयमा गतिमा आएको परिवर्तन, त्यस्तो परिवर्तन बढ्दै गएको पनि हुन सक्छ र घट्दै गएको पनि हुन सक्छ। त्यसलाई हामी प्रवेग भन्दछौं। यसरी बलले वस्तुमा प्रवेग उत्पन्न गर्दछ। A force can produce an acceleration in a body. त्यसै गरी भाइ बहिनीहरू, बलले केही वस्तुको आयतन परिवर्तन गर्दछ। भाइ बहिनीलाई थाहा छ नि है आयतन भनेको के हो? कुनै पनि वस्तुले ओगटेको जम्मा क्षेत्रलाई नै हामी आयतन भन्दछौं। कुनै वस्तुको निश्चित आयतन हुन्छ र हामीले त्यस्तो वस्तुमा बल प्रयोग गर्यौं भने त्यो वस्तुको आयतनमा परिवर्तन आउँछ। त्यसैले बलको अर्को असर भनेको वस्तुको आयतन परिवर्तन हो। हो भाइ बहिनीहरू, तपाईहरुले सही लेख्नुभयो। एकपटक बलका असरहरू पुनः रुजु गरौँ है त। तपाईहरुले टिप्नु भएको कुरालाई पनि रुजु गर्नुस् है। नम्बर 1, बलको असर नम्बर 1, बलले स्थिर वस्तुमा चाल उत्पन्न गर्छ। A force can bring motion on a body which is at rest. नम्बर 2, बलले चालमा रहेको वस्तुलाई रोक्छ। A force can bring a moving object to rest. नम्बर 3, बलले वस्तुको आकार परिवर्तन गर्दछ। A force can change shape and size of object. 4, बलले वस्तुमा प्रवेग उत्पन्न गर्दछ। A force can produce an acceleration in a body. विद्यार्थी भाइ बहिनीहरू, यी भए बलका असरहरू। अब हामी बलको एकाइ र बल नाप्ने गणितीय विधिको बारेमा अध्ययन गरौँ है त। तपाईसँग कति बल छ? तपाईसँग कति बल छ भनेर कसैले प्रश्न गर्यो भने तपाईको उत्तर के हुन सक्छ भाइ बहिनीहरू? एकछिन उत्तरका लागि सोच विचार गर्नुहोस् त। कसैले तपाईसँग कति बल छ, हाउ मच फोर्स डु यु हैव
भनेर कसैले प्रश्न गर्यो भने तपाईको उत्तर के हुन सक्छ? एकछिन उत्तरका लागि सोच विचार गर्नुहोस् त। अनि तपाईसँग भएको बलको मात्रा कसरी पत्ता लगाउने होला त्यो पनि सोच्नुहोस् त। हाउ डु यु क्याल्कुलेट द फोर्स यु ह्याभ? तपाईसँग भएको बलको मात्रा कसरी पत्ता लगाउने होला? हाउ डु यु क्याल्कुलेट द फोर्स यु ह्याभ? यसको सम्बन्धमा पनि एकछिन सोच्नुहोस् त। सोच्दै हुनुहुन्छ हैन? कपीमा टिप्दै पनि गर्नुहोस् है। टिप्दै हुनुहुन्छ नि हैन? हो भाइ बहिनीहरू, यसको लागि तपाईले गणितीय सम्बन्धको बारेमा जान्नु पर्दछ। गणितीय सम्बन्धको बारेमा तपाईले जान्नु पर्दछ। त्यो के भने 100 ग्राम पिण्ड भएको जुनसुकै वस्तुले 1 न्युटन बल पैदा गर्दछ। यो सम्बन्ध तपाईले बुझ्नु पर्दछ। 100 ग्राम पिण्ड भएको जुनसुकै वस्तुले कति न्युटन? 1 न्युटन बल पैदा गर्दछ। यस हिसाबले 200 ग्राम पिण्ड भएको वस्तुले कति? 200 न्युटन। 300 ग्राम पिण्ड भएको वस्तुले कति बल? 300 न्युटन। 400 ग्राम पिण्ड भएको वस्तुले कति बल? 4 न्युटन। गर्दै 900 ग्राम पिण्ड भएको वस्तुले कति न्युटन बल दिन्छ? 9 न्युटन। र 1000 ग्राम वा 1 किलोग्राम पिण्ड भएको वस्तुले कति न्युटन बल पैदा गर्छ भन्दा 10 न्युटन बल पैदा गर्छ भन्ने सम्बन्ध तपाईहरूले बुझ्नु पर्दछ। यो सम्बन्ध यदि तपाईहरूले बुझ्नुभयो भने तपाईहरूले सजिलै गणितीय विधिद्वारा बल नाप्न सक्नुहुन्छ। भाइ बहिनीहरू, अब उल्लेखित गणितीय सम्बन्धको आधारमा तपाईहरू सबैले आफ्नो बल पत्ता लगाउने कोसिस गर्नुहोस् न त। तपाईसँग कति बल रहेछ त्यो नाप्ने प्रयास गर्नुहोस् न। कोसिस गर्दै हुनुहुन्छ हैन? पत्ता लगाउनु भयो? यसरी गर्नुभयो होला हैन? विज्ञानको शब्दावली प्रयोग गर्दा मानौ मेरो पिण्ड अर्थात् सामान्य बोलचाल भाषामा तौल भन्ने गरिन्छ। मेरो तौल 55 किलोग्राम छ। अब मसँग भएको बल फोर्स कति छ त भन्ने पत्ता लगाउनु पर्यो भने हामीले अघि सिकेको आधारमा 1 किलोग्राम बराबर 10 न्युटन हुन्छ भन्ने आधारमा 55 किलोग्रामलाई 10 ले गुणन गर्नुपर्छ। किलोग्रामलाई 10 ले गुणन गर्नुपर्छ। यसरी किलोग्रामलाई 10 ले गुणन गर्दा जुन नतिजा आउँछ त्यो नै बलको परिमाण हुन्छ। यहाँ 55 किलोग्रामलाई 10 ले गुणन गर्दा 550 न्युटन भयो। अब मैले भन्न सक्ने भएँ कि मसँग 550 न्युटन बल छ। अर्थात् 55 किलोग्राम तौल अथवा पिण्ड भएको मानिसको बल कति हुन्छ, उसले कति बल पैदा गर्न सक्दछ त भनेर गणितीय रूपमा पत्ता लगाउनु पर्यो भने 10 न्युटनले गुणन गर्दा 550 न्युटन भयो र उसँग 550 न्युटन बल रहेछ भन्ने चाहिँ गणितीय रूपमा पत्ता लाग्यो। यही तरिकाले तपाईहरूले पनि आफ्नो बलको परिमाण हिसाब गरी पत्ता लगाउनु भयो होला भन्ने आशा छ। पत्ता लगाउनु भएको छैन भने पुनः प्रयास गर्नुहोस् है। आशा छ यस पाठमा सिकेका कुराहरूलाई तपाईहरूले आफ्नो कापीमा नोट गर्नुभएको छ। घरमा अध्ययन गर्नुहुनेछ। भाइ बहिनीहरू, यस पाठका लागि गृह कार्य दिँदैछु,
लेख्न तयार हुनुहोस् है त। कापी र कलम तयारी अवस्थामा राख्नुहोस् है। टिप्न तयार हुनुहोस् है। तयार हुनुभयो? ल टिप्न सुरु गर्नुहोस्। गृहकार्य नम्बर 1, बलको परिभाषा लेख्नुहोस्। फेरि सुन्नुहोस्, बलको परिभाषा लेख्नुहोस्। गृहकार्य नम्बर 2, बलका 5 वटा असरहरू लेख्नुहोस्। पुनः रुजु गर्नुहोस् त। बलका 5 वटा असरहरू लेख्नुहोस्। गृहकार्य नम्बर 3, बलको प्रमाणिक एकाइ के हो? पुनः रुजु गर्नुहोस्। बलको प्रमाणिक एकाइ के हो? गृहकार्य नम्बर 4, तपाईको पिण्ड, सामान्य भाषामा तौल भन्छौँ। तपाईको पिण्ड वा तौल नाप्दा 30 किलोग्राम भयो भने तपाईको बल पत्ता लगाउनुहोस्। पुनः रुजु गर्नुहोस्। तपाईको पिण्ड वा तौल नाप्दा 30 किलोग्राम भयो भने तपाईको बल पत्ता लगाउनुहोस्। यस पाठको लागि यति नै। भाइ बहिनीहरू, अब हामी सोही एकाइको पाठ 2, वस्तुको चाल, मोसन अफ अब्जेक्ट बारेमा अध्ययन गरौँ है। ल, यी उदाहरणहरू ध्यानपूर्वक सुन्नुहोस् र टिप्नुहोस्। यी उदाहरणहरू ध्यानपूर्वक सुन्नुहोस् र टिप्नुहोस्। तपाईं सुत्ने खाट वा पलङ, तपाईं सुत्ने खाट वा पलङ, तपाईको किताब, तपाईको कोठामा भएको टेबुल, तपाईसँगै अहिले बसिरहेको तपाईको भाइ वा बहिनी, त्यसैगरी तपाईको घरमाथि आकाशमा उडिरहेको चराहरू, तपाईको घरमाथि आकाशमा उडिरहेको चराहरू, तपाईको घर अगाडि गुडिरहेको मोटरसाइकल, तपाईको घर अगाडि सडकमा हिँडिरहेको मानिस। सुन्नुभयो? पुनः एकपटक म वाचन गर्दैछु। तपाईं सुत्ने खाट वा पलङ, तपाईको किताब, तपाईको कोठामा भएको टेबुल, तपाईसँगै अहिले बसिरहनु भएको तपाईको भाइ वा बहिनी, त्यसैगरी तपाईको घरमाथि आकाशमा उडिरहेको चराहरू, तपाईको घर अगाडि बाटोमा गुडिरहेको मोटरसाइकल, तपाईको सडकमा हिँडिरहेको मानिस। उल्लेखित उदाहरणहरूमा स्थिर वा विश्राम, रेस्ट र अस्थिर वा चाल, मोसन छुट्याउनुहोस् र किन स्थिर वा विश्राम र किन अस्थिर वा चाल कारण समेत लेख्नुहोस्। ल भाइ बहिनीहरू,
यो काम गरिहाल्नुहोस् त। लेख्दै हुनुहुन्छ नि हैन? हो, उल्लेखित उदाहरणहरूमा तपाईँ सुत्ने खाट वा पलङ, तपाईँको किताब, तपाईँको कोठाको टेबल, तपाईँसँगै बसिरहेको तपाईँको भाइ वा बहिनी, स्थिर वा विश्राम अङ्ग्रेजीमा रेस्ट का उदाहरणहरू हुन्। किनभने वरिपरि रहेका अन्य वस्तुको दाँजोमा स्थान परिवर्तन गरी नरहेको वस्तुको अवस्थालाई स्थिर वा विश्राम भनिन्छ। फेरि सुन्नुहोस् है, वरिपरि रहेका अन्य वस्तुको दाँजोमा स्थान परिवर्तन नगरिरहेको वस्तुको अवस्थालाई स्थिर वा विश्राम रेस्ट अङ्ग्रेजीमा भनिन्छ। त्यसै गरी माथिको उदाहरणहरूमा तपाईको घरमाथि आकाशमा उडिरहेको चराहरू, तपाईको घरमाथि आकाशमा उडिरहेको चराहरू, बाटोमा गुडिरहेको मोटरसाइकल, तपाईको घर अगाडि सडकमा हिँडिरहेको मानिस, अस्थिर वा चालका उदाहरणहरू हुन्। किनभने वरिपरिको वस्तुको दाँजोमा स्थान परिवर्तन गरिरहेको वस्तुको अवस्थालाई अस्थिर वा चाल भनिन्छ। चाललाई अङ्ग्रेजीमा मोसन भनिन्छ। हामी विज्ञानमा अस्थिर वा चाल भन्दा पनि मोसन शब्दको प्रयोग बढी गर्दछौँ। पुनः सुन्नुहोस् है, वरिपरि रहेका अन्य वस्तुको दाँजोमा स्थान परिवर्तन गरिरहेको वस्तुको अवस्थालाई अस्थिर वा चाल अङ्ग्रेजीमा मोसन भनिन्छ। भाइ बहिनीहरू, यस उदाहरणबाट तपाईहरूले अस्थिर वा चाल, स्थिर वा विश्राम बारे सिक्नुभयो हैन र? अब हामी चाल अङ्ग्रेजीमा मोसन का प्रकारहरू बारे पढौँ है त। भाइ बहिनीहरू, यी क्रियाकलाप वा उदाहरणहरूमा कुन कुन प्रकारका चाल हुन्छन् पत्ता लगाउने प्रयास गरौँ न है। यी क्रियाकलाप वा उदाहरणहरूमा कुन कुन प्रकारका चाल हुन्छन् पत्ता लगाउने प्रयास गरौँ न है। ध्यान दिएर सुन्नुहोस् र टिप्नुहोस् पनि। नम्बर 1, बन्दुकबाट निस्किएको गोलीको चाल अथवा मोसन पत्ता लगाउनु पर्यो। कुन प्रकारको मोसन हो? बन्दुकबाट निस्केको गोलीको चाल वा मोसन। त्यस्तै गरी 2 नम्बर, वृत्त सर्कल कोर्न प्रयोग भइरहेको सिसा कलम वा पेन्सिलको चाल मोसन कुन प्रकार होला? त्यसै गरी नम्बर 3, लिङ्गे पिङ खेलिरहेको मानिसको चाल। लिङ्गे पिङ दशैंमा खेलिने लिङ्गे पिङ खेलिरहेको मानिसको चाल वा मोसन। त्यस्तै गरी 4 नम्बर, चङ्गा उडाउँदा धागो चुडिएर खसेको चङ्गाको मोसन चाल। तपाईहरूले दशैंमा चङ्गा उडाउँदा धागो चुडिएर खसेको चङ्गाको चाल। त्यसै गरी 5औं नम्बर, लट्टु वा पृथ्वीको चाल। लट्टु
भ्रुङ पनि भन्छ नि भाइ बहिनीहरू होइन। लट्टुको चाल कुन प्रकारको चाल होला? त्यसै गरी सर्प रुखमा चढ्दाको चाल, सर्प रुखमा चढ्दाको चाल, धरहरा चढ्दाको चाल, सुर्खेतको घण्टाघर चढ्दाखेरिको चाल। उल्लेखित उदाहरणहरूबारे ध्यान दिएर विचार गर्नुहोस् अनि यी प्रत्येक उदाहरणहरूको चालको प्रकार अनुमान गर्नुहोस् र आफ्नो कापीमा टिप्नुहोस् है त। टिपिरहनु भएको छ, काम गरिरहनु भएको छ होइन? हो भाइ बहिनीहरू, बन्दुकबाट निस्केको गोलीको चाल ट्रान्सलेटरी मोसन हो। के हो? ट्रान्सलेटरी मोसन हो। यहाँ ट्रान्सलेटरी मोसन भन्नाले कुनै पनि वस्तु सिधा वा एउटै दिशातिर गइरहेको छ भने त्यस्तो वस्तुको चाललाई हामी ट्रान्सलेटरी मोसन वा यसलाई लिनियर मोसन पनि भनिन्छ। त्यसै गरी अर्को उदाहरण, वृत्त वा सर्कल कोर्न प्रयोग भइरहेको सिसा कलमको मोसन कुन हो त भने सर्कुलर मोसन हो। के हो त सर्कुलर मोसन भनेको? कुनै पनि वस्तु सर्कल वा वृत्ताकार पथमा घुमिरहेको छ भने त्यस्तो वस्तुको चाल वा मोसनलाई सर्कुलर मोसन भनिन्छ। वृत्त वा सर्कल कोर्न प्रयोग भइरहेको सिसा कलम वृत्ताकार बाटोमा घुमिरहेको हुन्छ, त्यसैले गर्दा यो सर्कुलर मोसन हो। त्यसै गरी लिङ्गे पिङ खेलिरहेको मानिसको चाल के हो? अस्सिलेटरी मोसन। अस्सिलेटरी मोसन। तपाईहरूले पेन्डुलम घडी देख्नु भएको छ नि? पेन्डुलम घडी भनेको दायाँ बायाँ दायाँ बायाँ हल्लिरहने। त्यसै गरी लिङ्गे पिङ पनि बीचबाट सुरु हुन्छ अनि त्यो अगाडि फेरि जान्छ, फेरि पछाडि जान्छ, फेरि त्यही ठाउँमा आउँछ, फेरि जान्छ। त्यही भएर लिङ्गे पिङ खेलिरहेको मानिसको चाल, यस्तो खालको कुनै पनि वस्तुको चाल चाहिँ अस्सिलेटरी मोसन भनिन्छ। त्यसै गरी चङ्गा उडाउँदा धागो चुडिएर खसेको चङ्गाको चाल कस्तो हुन्छ? र्यान्डम मोसन। कस्तो? र्यान्डम मोसन। यसको निश्चित दिशा हुँदैन, यो जता जता हावाले उडाएर लैजान्छ त्यतै त्यतै चङ्गा जान्छ। कुनै पनि दिशा निश्चित नभइकन चाल उत्पन्न भयो भने त्यस्तो खालको वस्तुको चाल वा मोसनलाई र्यान्डम मोसन भनिन्छ है भाइ बहिनीहरू। अर्को, लट्टु वा पृथ्वीको चाल। लट्टु आफ्नो अक्षमा घुम्ने गर्दछ। यसरी आफ्नो अक्षमा घुम्ने वस्तुको चाललाई रोटेटरी मोसन भनिन्छ। पृथ्वीको दिन र रात पृथ्वीको रोटेटरी मोसनको कारणले हुन्छ। पृथ्वी पनि लट्टु जसरी तपाईँहरूले घुमाउनुहुन्छ त्यसरी नै घुम्ने गर्दछ। यसरी जुनसुकै वस्तु पनि लट्टु जस्तो घुम्छ भने त्यसको चाल रोटेटरी मोसन हुन्छ। अब अर्को चाल, सर्प रुखमा चढ्दाको चाल। भाइ बहिनीहरू, सर्प रुखमा चढ्दा सर्प तलबाट माथितिर पुग्ने, टुप्पोमा पुग्ने चाहिँ उसको लक्ष्य हुन्छ, अर्थात् उसको चाहिँ दिशा निश्चित हुन्छ। तर रुखमा चढ्दा ऊ कसरी चढ्छ? सर्कुलर मोसन, घुम्दै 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 पुग्नुपर्ने तलबाट माथि रुख टुप्पोमा। तर कसरी जाने? सिधै नगइकन फन्को मार्दै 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 जान्छ। अर्थात् यहाँ हामीले के बुझ्नु पर्यो भने सर्प रुखमा चढ्दा सँगसँगै दुई किसिमको चालहरू आएको हुन्छ। एउटा लिनियर अथवा ट्रान्सलेटरी मोसन हुन्छ र त्यो सँगै अर्को सर्कुलर मोसन पनि आएको हुन्छ। यसरी कुनै पनि वस्तुमा दुईवटा मोसनहरू लिनियर वा ट्रान्सलेटरी मोसन र
सर्कुलर मोसन सँगसँगै आयो भने त्यस्तो चाललाई हामी स्पाइरल मोसन भन्दछौँ। यसर्थ सर्प रुखमा चढ्दाको मोसन स्पाइरल मोसन हुन्छ। विद्यार्थी भाइ बहिनीहरू सुनिरहनु भएको छ, टिपी पनि रहनु भएको छैन। पुनः म एकपटक यहाँहरूलाई दोहोऱ्याउन गइरहेको छु चालका प्रकारबारे। बन्दुकबाट निस्केको गोलीको चाल ट्रान्सलेटरी मोसन वा लिनियर मोसन, वृत्त वा सर्कल कोर्न प्रयोग भइरहेको सिसा कलम वा पेन्सिलको चाल सर्कुलर मोसन, लिङ्गे पिङ खेलिरहेको मानिसको चाल अस्सिलेटरी मोसन, चङ्गा उडाउँदा धागो चुडिएर खसेको चङ्गाको चाल ऱ्यान्डम मोसन, लट्टु वा पृथ्वीको दिन-रात गराउने चाल रोटेटरी मोसन र सर्प रुखमा चढ्दाको चाल अथवा कुनै पनि धरहरामा चढ्दाको चाल स्पाइरल मोसन भनेर तपाईहरूले बुझ्नुभयो। तपाईहरूले पनि यसरी नै लेख्नुभयो होला भन्ने आशा गर्दछु। विद्यार्थी भाइ बहिनीहरू यस पाठको लागि पनि यति नै। आशा छ यस पाठमा तपाईहरूले सिकेको कुरालाई आफ्नो कापीमा नोट गर्नुभएको छ र घरमा पुनः अध्ययन गर्नुहुनेछ। यस पाठका लागि गृह कार्य दिँदैछु, लेख्न तयार हुनुहोस् है त। तयार हुनुभयो? ल टिप्नुहोस्। गृह कार्य नम्बर 1, स्थिर वा विश्राम र अस्थिर वा चाल को परिभाषा लेख्नुहोस्। पुनः एकपटक रुजु गर्नुहोस्। स्थिर वा विश्राम र अस्थिर वा चाल को परिभाषा लेख्नुहोस्। गृह कार्य नम्बर 2, चाल अर्थात् अंग्रेजीमा मोसन का विभिन्न प्रकारका सूची बनाउनुहोस्। गृह कार्य नम्बर 3, चाल अंग्रेजीमा मोसन MOTION का विभिन्न प्रकारहरू मध्ये प्रत्येकको एक-एकवटा उदाहरण लेख्नुहोस्। पुनः रुजु गर्नुहोस्। चाल विद्यार्थी भाइ बहिनीहरू एकाइ 2 मा अध्ययन गर्नुपर्ने पाठहरू यही सकिन्छ। आजको कक्षामा तपाईहरूले एकाइ 2 बल र गति फोर्स एन्ड भेलोसिटी अन्तर्गत 2 वटा पाठहरू, पाठ 1 बल अंग्रेजीमा फोर्स र पाठ 2 चाल अंग्रेजीमा मोसन का विषयवस्तुहरू सिक्नुभयो। आशा छ सिकेका कुराहरूलाई तपाईहरूले आफ्नो कापीमा समेत नोट गरिरहनु भएको छ, गर्नुभएको छ अनि घरमा अध्ययन गर्नुहुन्छ। भाइ बहिनीहरू हामी आजको कक्षाको अन्त्यतिर आइपुगिसकेका छौँ। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको वा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क गर्ने ठेगाना यस प्रकार छ। शिक्षा युवा तथा खेलकुद शाखा वीरेन्द्रनगर नगरपालिका सुर्खेत। अर्को कक्षामा फेरि अर्को पाठ अर्को एकाइ लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि नमस्कार, धन्यवाद।